हेलो, वेलकम ब्याक टु माई न्यू भ्लग गाइज। एन्ड आई होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। विगत 5 दिनदेखि लगातार भारी वर्षा भइरहेको छ ग्रीष्ममा चाहिँ, र अहिले पनि ठक्क बाहिर निक्लेको एकदम ठुलो पानी परिरहेको अवस्था छ है। र चाहिँ तपाईँहरू कमेन्ट चाहिँ लिइदिन्छु भनेर चाहिँ अहिले चाहिँ म निस्केको, तर पानीले गर्दाखेरि एकदमै घट टङ टङ पारिदियो। फर्किने क्रममा छु अहिले चाहिँ एकदमै पानीले। अनाप कता आऊ सर, लापातिर एक्लै के काम थियो र कि? ए ल, पानी परिरहेको अवस्था छ। हाम्रो सर चाहिँ गइरहनु भएको छ लाप्पातिर है। अनि तपाईँहरूको कमेन्ट चाहिँ सर र लिइदिन्छु भनेको, एकदमै पानीले चाहिँ दिमाग खराब बनाइदिइरहेको अवस्था छ। यहाँ चाहिँ अलिकति पानी रहेनछ, तपाईँहरू समक्ष अलिकति लिइदिइहाल्छु है। त तपाईँहरू कमेन्ट हेरिदिइहाल्छु। दाई नमस्ते, मेरो ग्रिसको वर्क पर्मिट आयो, 1300 सेलरी छ, खाना बस्न फ्री छ, ट्याक्स काटेर कति बच्छ होला होटलमा काम भनेर भन्नुभएको रहेछ। 1300 भनेपछि तपाईँलाई खाना बस्न फ्री भनेपछि लगभग तपाईँको 150 माथि बस्छ होइन, 150 जस्तो तपाईँको चाहिँ सेलरी हुन्छ। त्यो भएर ठिकठाकै हुन्छ भनौँ, लगानी त्यही अनुसार कति गर्ने भन्ने कुरा तपाईँले आफै चाहिँ अब सोच्ने कुरा हो है। त त्यही भन्न चाहन्छु। त्यसपछि अर्को आयो, दाइ पासपोर्टको डेट सबैको सेम हुँदैन, डेट सक्यो भने रिन्यु सिस्टम छैन र घर इमर्जेन्सी आउन पर्यो भने कसरी आउन सक मिल्छ भनिदिनु पर्यो भनेर इलिगललाई भन्नुभएको रहेछ है। इलिगललाई चाहिँ कस्तो छ भने पासपोर्ट बिनै पनि तपाईँले चाहिँ जान सक्नुहुन्छ। यदि तपाईँ डिपोर्ट इमर्जेन्सी डिपोर्ट हुनुपर्ने भयो भने चाहिँ डिपोर्ट अफिस जाने, त्यसपछि डिपोर्ट अफिस गएर चाहिँ अनि त्यहाँनिर तपाईँले क्याम्पमा बस्नुपर्ने हुन्छ, तपाईँको डकुमेन्टहरू चाहिँ बन्छ होइन, क्याम्पमै बस्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको चाहिँ डकुमेन्टहरू चाहिँ रेडी भएपछि तपाईँलाई चाहिँ अलिक टाइम लाग्छ, पठाउँछ। यदि तपाईँसँग चाहिँ पासपोर्ट छ भने चाहिँ अलिक छिटो हुन्छ, 2-3 दिनभित्रै तपाईँको इमर्जेन्सी छ भनेर डिपोर्ट भएर जान सकिन्छ। तर डिपोर्ट भएर गइसकेपछि भनेको चाहिँ तपाईँलाई लगभग 5 सालको लागि चाहिँ युरोपियन कन्ट्रीहरूमा चाहिँ आउनलाई ब्यान्ड हुन्छ है। त धेरैले यो प्रश्न सोध्नुहुन्छ, तपाईँले सही प्रश्न गर्नुभएको छ है। र चाहिँ यदि पासपोर्ट भएको खण्डमा चाहिँ एकदमै छिटो हुन्छ, र चाहिँ मैले सुने अनुसार चाहिँ यहाँनिर चाहिँ पैसा पनि दिएको छ। मैले एकजना नेपाल जानुभएको पश्चिमतिरको एकजना साथीसँग चाहिँ कुरा गरेको थिएँ, उहाँ चाहिँ डिपोर्ट भएर जानुभएको थियो र चाहिँ जाने बेलामा उहाँहरूलाई चाहिँ लगभग 1000 युरो जस्तो यहाँको चाहिँ पैसा दिएको थियो है। त र अब यो चाहिँ लगभग 1 वर्ष अगाडिको कुरा हो र तत्काल अहिलेको चाहिँ मैले हेरेको छैन के कस्तो छ है। त त्यसपछि अरू कमेन्टहरू पनि तपाईँहरूको म लिइदिइहाल्छु। सर हजुर नमस्कार, म पनि आउँदै हो, 5 वर्षको पर्मिट छ, भिजा 9 मन्थको छ, कस्तो हुन्छ भन्नुभएको रहेछ। पक्कै पनि भिजा डी टाइप तपाईँको हो भने एकदमै राम्रै हुन्छ, त्यस्तो नराम्रो हुँदैन। 9 महिना लाग्यो त्यसपछि रिन्यू हुन्छ, समस्या छैन। तपाईँको 5 वर्षको चाहिँ कन्ट्याक्ट हो भने त्यसमा समस्या हुँदैन है। त राम्रै हुन्छ, के को लागि आउनु आँट्नु भएको त्यो चाहिँ खुलाउनु भएको छैन, ठिकै छ, राम्रै हुन्छ, त्यस्तो नराम्रो हुँदैन। तर अलिकति उयो गरेर आउनु होला, अलिकति लगानी चाहिँ कमै गरेर आउनुभयो भने राम्रो हुन्छ है। त नमस्कार छ हजुरलाई, भन्नुहुन्छ हाम्रो रञ्जित महतो। दादा ग्रिसको भिजा रेसियो कस्तो छ अहिले, अनि वर्क पर्मिट फेक हो कि ओरिजिनल, कसरी थाहा पाउन सकिन्छ ग्रिसको भन्नुभएको रहेछ। तपाईँले साइबरतिर गएर नि चेक गराउन सक्नुहुन्छ। डुप्लिकेट चाहिँ जस्तो तपाईँले चाहिँ अफर लेटरहरू चाहिँ डुप्लिकेट हुनसक्छ धेरै चाहिँ होइन, पछिल्लो समय ग्रिसको धेरै भएको पनि छ केसहरू त्यस्तो। र वर्क पर्मिटमा चाहिँ तपाईँहरू चेक गराउन सक्नुहुन्छ है, त्यहाँनिर चाहिँ ओरिजिनल कम्पनीको छाप पनि लागेको हुन्छ र चाहिँ त्यहाँको चाहिँ साइन पनि हुने गर्छ त्यहाँको चाहिँ कम्पनी बोसको अथवा चाहिँ कम्पनी डाइरेक्टरको। त्यहाँनिर तपाईँले चाहिँ चेकिङ गराउन पनि सक्नुहुन्छ होइन, वेबसाइटमा त्यो कम्पनी छ छैन सबै कुराहरू चाहिँ तपाईँ आफैले पनि गुगलमा गएर नि हेर्न सक्नुहुन्छ, सबै कुराहरू थाहा हुन्छ है। त ओरिजिनल लोगो हुन्छ। हेलो दाई, के छ खबर, अनि ग्रिसमा कस्तो छ कामहरू भन्नुभएको रहेछ हाम्रो परमेश्वरले।
ठिक ठाकै छ मेरो खबर चाहिँ। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो छ खुलाइदिनु होला, आफ्नो कहाँबाट हेर्दै हुनुहुन्छ मलाई पनि सजिलो हुन्छ, तपाईँले खुलाइदिनु भयो भने है कताबाट मलाई हेर्दै हुनुहुन्छ भनेर मलाई पनि थाहा हुन्छ। त्यो भएर चाहिँ ठिक ठाकै छ मेरो चाहिँ खबर खबर र काम भन्ने कुरा अहिले स्टोबरीमा चाहिँ मैले हरेक भिडियो भन्दै आइरहेको छु, स्टोबरीमा चाहिँ थोरै कम छ अहिले काम चाहिँ है, किनभने बिरुवाहरू सबैतिर प्रायः लगाइसकिएको छ बिरुवाहरू चाहिँ, र बिरुवा लगाइसकेपछि अलिकति काम कम हुनेछ, यसलाई यसमा आएको त्यो अलिअलि झारहरू गोड्ने होइन कामहरू त्यही नै भइरहेको छ, र स्टोबेरीमा अलिकति कम छ, र अहिले सिजन जता जता सिजन चल्छ त्यो अनुसारले काम हुने हो यहाँ चाहिँ होइन। सिजन वाइज कामहरू जस्तो माल्टा भनेको चाहिँ मैले अगाडि माल्टाको एउटा भिडियो हालेको थिएँ, जस्तो माल्टामा चाहिँ नेपालमा जुनार भने जस्तो होइन जुनार चाहिँ हुन्छ, जुनार टिप्ने काम अनि त्यो पछि किवी टिप्ने कामहरूको अहिले एकदमै सिजन चलिरहेको छ, आलु रोप्ने कामहरू भइरहेको छ, सब्जीहरू टिप्ने जस्तो सिमीहरू टिप्नेहरू काम भइरहेको छ, र चाहिँ सिजन अनुसारको काम हुन्छ। यस बेला चाहिँ अब स्ट्रबेरीको चाहिँ ठ्याक्कै रोपिसक्यो, अलिकति काम कम छ, त्यही पनि त्यसलाई गोड्ने दुई चार घन्टा कामहरू दिइरहेको छ, र अब चाहिँ हल्का हल्का टिप्ने पनि बेला भएको छ, एक दिन हामीले चाहिँ टिपिसकेका छौँ स्ट्रबेरी, हल्का फलेको छ, बिस्तारै फल्दै जान्छ, र मेन सिजन भनेको चाहिँ मार्चदेखि हो होइन, त्यसपछि चाहिँ एकदमै धेरै फल्ने हो, त्यसपछि चाहिँ एकदमै सिजन सुरु हुन्छ र त्यहाँ यहाँनिर काम हुन्छ स्ट्रबेरीमा चाहिँ, र अहिले चाहिँ किवी माल्टा सुन्तोला होइन सब्जीहरूमा एकदमै काम भइरहेको अवस्था छ है त आलुहरूमा, त्यही भन्न चाहन्छु। माल्टा भनेको के हो, मौसम हो कि के हो भन्नुभएको छ हाम्रो नन्दबहादुर पुनले, त्यही हो मौसमै भन्छ होला सायद, हामी चाहिँ जुनार भन्छौँ हाम्रोतिर चाहिँ होइन, अलिक ठुल्ठुलो हुन्छ सुन्तला भन्दा यो ठुलो होइन त्यो चाहिँ हो है, त हामीले टिपेको चाहिँ ब्रो ग्रीष्म आउन लागेको नौ मन्थ भिजा भनिया छ, दुबई देखि आउन लागेको के गर्ने होला प्लिज रिप्लाई भन्नु भन्नुभयो, तपाईँको कन्ट्याक्ट कतिको हो त्यो चाहिँ मेन बुझ्नु होला, यदि कन्ट्याक्ट चाहिँ तपाईँको चाहिँ 5 वर्षको छ, डी टाइप भिजा होइन वर्किङ भिजा भनेको चाहिँ तपाईँले चाहिँ त्यहाँनिर छ भने चाहिँ तपाईँको वर्किङ भिजा हो भने चाहिँ आउँदा एकदमै राम्रो हुन्छ, रिन्यू हुन्छ, तपाईँको टिआरसी पनि एप्लाई हुन्छ है त, यदि तपाईँको चाहिँ सिजनल भिजा हो 9 मन्थको भने चाहिँ ल ऊ तपाईँलाई गाह्रै हुन्छ, किनभने त्यहीँ 2-3 महिना तपाईँको भिजा प्रोसेसमै वर्क पर्मिटदेखि नै भइसकेको हुन्छ, र यहाँ आएर तपाईँले त्यही 4-5 महिना काम गर्न पाउनुहुन्छ, त्यसपछि लिगलै हुने हो कि त फर्किनुपर्ने हुन्छ, र सिजनल भिजामा चाहिँ अलिकति गाह्रै छ, सबै मान्छेहरूले त्यही भन्नुहुन्छ, र धेरै मान्छेहरूसँग कुरा गरेको छु सिजनल भिजाको, कतिले चाहिँ पैसा धेरै खर्च गरेर तिरेर आफैले पनि कार्डको लागि एप्लाई गरेको छु तर आउने नआउने पत्तो छैन भन्नुहुन्छ, र त्यो चाहिँ एकदमै यहाँनिर चाहिँ गाह्रो छ, किनभने तपाईँले चाहिँ पैसा तिरेर चाहिँ जो कोहीले पनि यहाँ गरिरहेको छ होइन, र भोलिको अहिले चाहिँ नियम यस्तो आएको छ कि ग्रीष्ममा चाहिँ तपाईँलाई चाहिँ अलिकति प्लेनले डिस्टर्ब भएर है, तपाईँलाई चाहिँ यदि कस्तो छ भने तपाईँको फेक डकुमेन्ट छ भनेर थाहा पाउने बित्तिकै चाहिँ 5 साललाई तपाईँलाई चाहिँ ब्यान गरिदिन्छ है कार्डको लागि चाहिँ, त्यो भएर यदि गाह्रो छ अलिकति अगाडि नै विचार गरेर चाहिँ तपाईँले कार्ड एप्लाई गर्नुभयो भने भरिसक तपाईँको ओरिजिनल चाहिँ डकुमेन्टहरू छ भने चाहिँ डर मान्नु परेन, यदि पैसा खर्च गरेर अरू दलहरू मार्फत एजेन्टहरू मार्फत होइन गर्नुभयो पाकिस्तानीहरू बङ्गालीहरूसँग गर्नुभयो भने चाहिँ तपाईँको भोलि अनलाइनमा नदेखाउनु नै सक्छ होइन, त्यो भएर चाहिँ गाह्रो छ अलिकति विचार गरेर गर्नु होला है त, त्यही भन्न चाहन्छु। र त्यही हो पानी पनि एकदमै है अहिले पानी एकदम आइरहेको छ होइन, त्यो भएर पानी आएपछि अलिकति यहाँनिर के हुन्छ भने फलहरू नपाक्ने हुन्छ, जति चिसो बढ्दै गयो लगातार 5 दिनदेखि चाहिँ भारी वर्षा भइरहेको छ, 12 घन्टा चाहिँ 24 घन्टा पानी एकदमै परिरहेको छ, त्यो भएर नै आज चाहिँ हाम्रो छुट्टी थियो, नत्र भए काम हल्का फल्का यो गोड्ने काम थियो, आज चाहिँ पानी एकदमै परेको हुनाले जाडो अत्याधिक बढेको छ अहिले चाहिँ, त्यो भएर अलिकति गाह्रै छ, जो पानी चिसो बढ्दै गएपछि कामहरू स्टोभेन्समा चाहिँ हुँदैन, र चाहिँ जस्तो जैतुनहरूतिर बाहिरको जुन माल्टाहरू टिप्ने पानी परेपछि अहिले चाहिँ ठप्प छ, किनभने 3-4 दिनदेखि यो पानीमा चाहिँ काम हुँदैन, यदि फरङ्गाभित्रको जस्तो सब्जीहरूमा जस्तो आलुहरू रोप्ने फरङ्गाभित्र छ भने जस्तो यो टनेलाभित्र छ होइन सब्जीहरू भने चाहिँ त्यसमा चाहिँ काम भइरहेको अवस्था छ, र कम्पनीभित्र त पक्कै पनि सिटीहरूतिर काम भइरहेको अवस्था छ, र त्यही हो जति पनि ग्रीसवासीहरू हुनुहुन्छ सबैलाई चाहिँ अहिले चाहिँ अलिकति सिजन कम छ, अब बिस्तारै चाहिँ काम हुँदै जान्छ, टेन्सन नलिनु होला, मजाले सिजन वाइज कामहरू चाहिँ खोजेर गर्नु होला, भरिसक अहिले सिटीतिर पनि धेरै नेपालीहरू हुनुहुन्छ, कार्डहरू बनाएर उतै पनि काम गर्न सक्नुहुन्छ, होटल लाइनतिर भयो कम्पनीतिर भयो होइन, त्यही भन्न चाहन्छु। र यो अब नयाँ नियम कस्तो आउँछ, 3 सालले पेपरको जुन मैले कुरा गरिरहेको छु यो डिसेम्बरपछि फेरि नयाँ नियम चेन्ज हुँदैछ, त्यसपछि तपाईँहरू समक्ष म लिएर आउने नै छु इन्फर्मेसन के हुनेछ यहाँको, यदि त्यो योभन्दा 3 सालभन्दा अझ राम्रो बेटर 2 सालमा मात्रै कार्ड बन्ने 2 साल पुरा भएको नेपालीहरूलाई अथवा फरेनरहरूलाई चाहिँ यहाँनिर चाहिँ कार्ड दिने भनेर नियमहरू आयो भने झन् राम्रो होइन,
अब हेरौँ कस्तो खालको नियम आउँछ, अथवा यो 3 सालको कार्डै क्यान्सल हुन्छ के हुन्छ, त्यो चाहिँ फेरि तपाईँहरू समक्ष म लिएर आउने नै छु है। त अहिले चाहिँ बिदा हुन चाहन्छु, पानी एकदमै परिरहेको छ, यो पानीको बावजुद पनि तपाईँहरूको कमेन्ट हल्का लिएर आउँछु भनेर चाहिँ तपाईँहरू समक्ष भिडियो लिएर आएको छु। तपाईँहरूलाई यदि जिज्ञासा छ भने सबैजनाले कमेन्टमा राखिदिनु होला, म तपाईँहरूको कमेन्टको रिप्लाई लिएर हरेक भिडियोमा आउने गर्दछु। युरोपियन कन्ट्रीहरूको बारेमा तपाईँहरूलाई जान्न मन छ, विशेष गरी ग्रिसको बारेमा जान्न मन छ भने सबैजनाले कमेन्टमा राखिदिनु होला, र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि खुलाइदिनु होला, र चाहिँ नयाँ साथीहरू जो पनि हुन्छ जोडिनु होला। अब चाहिँ म 10K सब्सक्राइबर एकदमै नजिक पुगिसकेको छु होइन, लगभग अब नजिकै छु, लगभग 1-2 दिन 2-4 दिनभित्रै पुग्नेछ। त्यो भएर सबैजनाले चाहिँ सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। भोलि पर्सितिर फेरि भिडियो लिएर आउने नै छु तपाईँहरू समक्ष, अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल है।